नेपाल धरती मातालाई भगवान जस्तै पुज्नेहरू नेपाल धरती मातालाई भगवान जस्तै पुज्नेहरू बाहिरी संसार नदेखेरी भित्री संसार पुज्नेहरू बाहिरी संसार नदेखेरी भित्री संसार पुज्नेहरू अझै नि गणतन्त्र आको छैन है जनताले भने झैं भएको छैन है अझै नि गणतन्त्र आको छैन है जनताले भने झैं भएको छैन है बोल्दा मुटु पोले जस्तो ध्यान दिएर सुन नेताज्यू जनताले के भनेका छन् एकदम छिटो गर नेताज्यू जनताले जे भनेका छन् ओहो जनताले जे भनेका छन् दिप भाइ तपाईले चाहिँ दृष्टिबिन साथीहरूलाई खोज्नुस् म जहाँ भए वहीँ घर घरमा राहत वितरण गर्न सक्छु भनेर उहाँले मलाई भनिसके पछाडि मैले यो अर्जुन बोहरा भन्ने भाइलाई मेरो सम्पर्कमा हुनुहुन्थ्यो मैले उहाँलाई जानकारी गराएर कोही कसैको दिन दुखीको लागि केही गर्न सक्ने व्यक्तिहरू हुनुहुन्छ जस्तै आज तारबहादुर कुँवर दाईले यसरी गर्दै हुनुहुन्छ भने विशेष गरी मलाई त यो कस्तो लाग्छ भने यो पाठ अरूले पनि सिक्नुहुन्छ होला जस्तो लाग्छ किनभने आफूसँग केही छ मेरो लागि मात्रै नभएर म अरू कसैको लागि पनि बाँच्छु भन्न चाहने व्यक्तिहरूले सायद तारा दाई जस्तै अरू पनि कुनै व्यक्तिहरूले यसरी गर्नुभयो भने पक्कै पनि कोभिडले दिन दुखी गरिब अशक्त अपाङ्ग वृद्ध वृद्धहरू कोही पनि मर्नु पर्दैन सम्माननीय सभापति महोदय जसरी यो 27 राहतको चरणमा जुन वितरण गर्न आउनुभएको छ हाम्रो तारबहादुर सरज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु नेपाल समृद्धमा कोभिड-19 धेरै नै खराब परेको हिसाबमा हामीले म पार्टीको तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने तपाईँहरू सबै दृष्टिबिनहरूलाई राहत मार्दै जानुहोस् तपाईँहरूलाई निकै नै आशीर्वाद लाग्नेछ तपाईँहरूलाई निकै नै पुण्य मिल्नेछ म यही कामना गर्न चाहन्छु झर्यो बाबु यो यो नि यो उठाउ हेलो नमस्ते म गङ्गा थापा र यतिखेर हामी किर्तिपुरमा छौँ र यहाँ हुनुहुन्छ वरिष्ठ समाजसेवी तारबहादुर कुँवरज्यू आउनु भएको छ र यहाँ चाहिँ के कारणले आउनु भएको छ म उहाँसँग के कुरा गर्न जान्छु दाजु नमस्ते आज यहाँ आउनुको कारण भनिदिनु होला यहाँ आज आउनुको कारण चाहिँ यो हामी यो हजुरलाई नमस्ते परोपकारी संस्था भनौँ यो तारबहादुर कुँवरद्वारा सञ्चालित हजुर यसले चाहिँ
हामीले जब चाहिँ यो कोरोनाको कारणले चाहिँ जुन लकडाउनहरू सुरु भयो त्यहाँबाट चाहिँ यो राहत वितरणको अभियान चलाएको आज 27 औं चरणको राहत बाँड्नको लागि हामी यो कीर्तिपुरको पाङा यो हनुमान घाट भन्ने ठाउँमा आएका छौँ। योभन्दा अघिल्लो पटक हामीले 100 जना दृष्टिबिनहरूलाई चाहिँ उसमा हायत होटेलको को कम्पाउन्डमा गएर दिएका थियौँ भने आज चाहिँ यहाँबाट यो कीर्तिपुरको चाहिँ दृष्टिबिन साथीहरू उहाँ जान भ्याउनु भएन, सक्नु भएन यातायातको कारण विभिन्न कारणले, अनि उहाँहरूलाई यहीँ नै आएर हामी दिनको लागि आज 50 परिवार दृष्टिबिहीन साथीहरू अनि त्यसमाथि अलिकति कोही कोही अपाङ्ग अशक्तहरूलाई पनि थपेर हामी 50 परिवारको लागि राहत लिएर आएका छौँ। राहत मात्रै होइन, आज चाहिँ उहाँहरूलाई हामीले उहाँहरूलाई एकदम माया भित्री हृदयदेखि सम्मान प्रकट गर्दै उहाँहरूलाई सम्मान पनि गर्ने कार्यक्रम छ। सम्मान गर्नको लागि हामीले कुनै राजनीतिक व्यक्ति ल्याएका छैनौँ। राष्ट्रको गहना एउटा चाहिँ नि प्रतिष्ठित कलाकार नेपाल यो के अरे लोक दोहोरी प्रतिष्ठानको अध्यक्ष चाहिँ नि बद्री पङ्गिनीज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा ल्याएका छौँ र आज हामीले यहाँ चाहिँ अब 50 परिवारको लागि राहत बाँड्नको लागि यो हनुमान घाटमा हामीले यहाँ बटुल्दैछौँ र त्यसमा चाहिँ प्रमुख अतिथिज्यू पनि आइसक्नु भएको छ। अब हामी केही छिनमा ती दृष्टिबिहीन साथीहरू अलिकति आउन बाँकी नै भएको हुनाले केही समय हामी ढिला गरिरहेको छौँ। अब केही छिनमै हामी 50 परिवारको लागि राहत चाहिँ यहाँ हस्तान्तरण गर्छौँ, सम्मान पनि गर्छौँ प्रमुख अतिथिज्यूको हातबाट। हामी राष्ट्रको निष्कलङ्कित एकदम प्रतिष्ठित सबैले सम्मान गरे सबैले माया गरेको आदरणीय कलाकार बद्री पङ्गिनीज्यूलाई प्रमुख अतिथि बनाएर उहाँहरूलाई हामी सम्मान पनि गर्ने कार्यक्रम छ र 15 दिनको लागि पुग्ने गरी रात पनि हामीले मिनिमम 17 किलो चामल दाल नुन तेल पनि लिएर। नमस्ते हजुर। नमस्ते हजुर। यतिखेर हुनुहुन्छ वरिष्ठ गायक बद्री पङ्गिनीज्यू र हजुर के छ आज यहाँ यसरी एउटा दृष्टिबिहीनको लागि माहौल सृजना भइरहेको छ, राहत वितरणको कार्यक्रममा सहभागी हुनुभएको छ होइन, हजुरको विचार केही भन्नु न यहाँ। अब यहाँनिर यो दृष्टिबिहीन भन्दा पनि अब शारीरिक रूपमा यो बाहिरी संसारलाई देख्न नसक्ने तर आन्तरिक रूपमा चाहिँ सारा संसार देख्न सक्ने धेरै क्षमतावान र प्रतिभाशाली यहाँ धेरै दाजुभाइ दिदीबहिनीहरू मैले यहाँ देखिराखेको छु। उहाँहरू जुन यो लकडाउनको कारणले अर्थात् यो COVID-19 कारणले गर्दाखेरि विभिन्न समस्यामा उहाँहरू पर्नुभएको छ र यो समस्यामा उहाँहरूको यो पीडामा मलम लगाउने प्रयास आदरणीय समाजसेवी, पैसा त सबैले कमाउँछ, जोसँग धन पनि छ र मन पनि छ, अझै धनभन्दा धेरै मन पनि छ, आदरणीय तारबहादुर कुँवर दाई को चाहिँ संयोजकत्वमा उहाँको एकल पहलमा यो चाहिँ केही एउटा सहयोग प्रदान गर्ने, विशेष गरी खाद्यान्न सहयोग प्रदान गर्ने यो विशेष कार्यक्रम हो र यो कार्यक्रममा म पनि एउटा सहभागी हुने अवसर मिलेको छ। त्यसका लागि म हाम्रो तारा दाईलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु र यो यस्ता धेरै कामहरू दाईले गर्नुभएको छ र विभिन्न अब 15 दिनमा उहाँले चाहिँ यस्ता सहयोगहरू गर्नुभएको छ र मलाई पनि उहाँले चाहिँ सम्झिनुहुन्छ र फेरि पनि म तपाईँको कार्यक्रम मार्फत तपाईँको चाहिँ सञ्चार माध्यम मार्फत म के पनि जानकारी गराउन चाहन्छु भने कोही पनि नेपाली र विशेष गरी शारीरिक रूपमा चाहिँ अलिकति त्यस्तो सशक्त हुनुहुन्न उहाँहरूलाई भोकै बस्न नपरोस् भन्ने हाम्रो तारा दाईको चाहिँ उद्देश्य नै छ। कोही हुनुहुन्छ भने प्लिज सम्पर्क पनि गर्नुहोला तारा दाईको तर्फबाट अर्थात् हाम्रो चाहिँ सामूहिक पहलबाट उहाँहरूको चाहिँ चुलोमा चाहिँ आगो बाल्ने प्रयास चाहिँ हामी गर्नेछौँ र विशेष गरी तारा दाईले त्यो गर्नुहुनेछ। हामी फेरि केही छिनमा कुराकानी गर्नेछौँ र यतिखेर भने हामीले अब राहत वितरण कार्यक्रमलाई प्रायोरिटी दिउँ है। हुन्छ सर है, थ्याङ्क यू। चाहिँ यो हनुमान घाटमा उपस्थित भएका छौँ तपाईँहरू सम्पूर्ण चाहिँ दृष्टिबिहीन दाजुभाइ दिदीबहिनीहरूलाई भित्री हृदयदेखि सम्मान व्यक्त गर्दै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि लोकगीत लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्ष चन्द्रपदी पङ्गिनीज्यूलाई आग्रह गर्दछु। अब हाम्रो मिडियाको तर्फबाट हाम्रो समाचार पत्रको समाचार सम्पादक आदरणीय भुटान जोगीको यदुनाथ खनाल यदुनाथ भट्टज्यूलाई यदुप्रसाद भट्टज्यूलाई आसन ग्रहण गर्न आग्रह गर्दछु। अनि दृष्टिबिहीन विपद समाज कल्याण नेपालको अध्यक्ष श्री दीप सरगमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्दछु।
त्यस्तै यहाँका हाम्रो अर्जुन बोहरा ज्यू यो यो एरियाको उहाँले पनि आसन गर्न अनुरोध गर्दछौ। त्यस्तै हाम्रो हाम्रो साथी अनलाइन टेलिभिजनको तर्फबाट पाल्नु भएका एकदम समाजसेवी बहिनी गङ्गा थापा ज्यूलाई पनि आसन गर्न अनुरोध। त्यस्तैमा सबै पनि आसन गर्न गर्छु। उहाँ दुईजना आउनुभएको छ टेलिभिजनमा, अनि पुकार पत्रकार भाइ के नाम विशाल चौधरी भाइलाई पनि आसन ग्रहण गराउँछु गर्छु। त्यस्तै हाम्रो यो हामी चाहिँ नि हाम्रो अभियानको सह संयोजकको रूपमा रहनुभएको फाल्गुन शमशेर कुँवर ज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दै जो जति आउनु भएको सबैलाई तपाईँ सबैलाई हामीले चाहिँ नि आसन ग्रहण गर्ने अनुरोध गर्यौँ। र अब हामी मैले लाएँ हाम्रा असाध्यै हामी तपाईँलाई केही दिन सकेनौँ। यस्तो यस्तो महामारीको बेलामा तपाईँ फिल्म सुटिङ गर्दा गर्दै यस्तो व्यस्त मान्छे एकदम चाहिँ हाम्रो निमन्त्रण स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि हामीलाई करोडौँ तपाईँले गुन्लाउनु भएको छ। त्यसको लागि यो एउटा खाना एउटाले हामीले तपाईँलाई सम्मान गरेर अलिक सकेन यदि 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 हामीले पनि गरेनौँ भने त हामीलाई पापै लाग्छ यस्तो राष्ट्रको यस्तो कलाकार भएनै। अब हामीले हाम्रो सम्पादक ज्यूलाई पनि मैले र मलाई पनि उहाँले सम्मान गर्दै हुनुहुन्छ। अब अरू पनि र अब मैले नेपाल समाचार पत्रका समाचार सम्पादक ज्यूलाई व्यवस्थापनका अध्यक्ष आदरणीय दीप शर्मा ज्यूलाई पनि यो सम्मान खानाद्वारा सम्मान व्यक्त गरे ल तपाईँले गर्नु ल गर्नु उहाँले गर्नुहुन्छ अरे ल उहाँलाई ल हाम्रो चाहिँ अर्जुन बोहराजीले उहाँ दुवैजना दृष्टिबिन हुन्छ उहाँलाई सम्मान गर्नुभयो। अब हामीले हाम्रा पत्रकार बहिनी गङ्गा थापाज्यूलाई पनि यो सम्मान स्वीकार गरिदिन आग्रह गर्छौँ। गङ्गा बहिनी हाम्रो पनि प्रमाथितज्यूले सम्मान गरिदिन आग्रह गर्छौँ। अनि अब हाम्रो फाल्गुन शमशेर कुँवर ज्यूलाई पनि हाम्रो अभियानको सह संयोजक फाल्गुन शमशेर कुँवरलाई पनि सम्मान गरिदिनु आग्रह मास खोल्नु पर्यो फोटो चाहिँ यहाँहरू छ यो लाइभ गर्नु पर्यो पहिला भन्नु अनि अब हाम्रो अर्जुन भाइलाई यो एरियाको नेता हाम्रो अर्जुन बोहरा दृष्टिबिनको यो कीर्तिपुर क्षेत्रपति अध्यक्ष श्रीलाई पनि हाम्रो प्रमुख अतिथिको हातबाट उहाँलाई सम्मान कोभिड 19 को कारणले अप्ठ्यारोमा पर्नुभएका महानुभावहरूलाई खाद्यान्न वितरण गर्ने यो विशेष कार्यक्रमका अध्यक्ष समाजसेवी एउटा सङ्घर्षशील व्यक्तित्व एउटा उदाहरणीय व्यक्तित्व आदरणीय तारबहादुर कुँवरज्यू र यहाँ उपस्थित वरिष्ठ पत्रकार यदु प्रसाद भट्टज्यू लगायत अन्य व्यक्तित्वहरू सबैलाई मेरो हार्दिक नमस्कार छ र न्यानो अभिवादन छ। र आज यो जुन कार्यक्रमको आयोजना भइराखेको छ यो कार्यक्रम निरन्तर रूपमा भइराखेको कार्यक्रम अन्तर्गतको र आजको यो निरन्तरता नै हो र यस्ता कार्यक्रमहरू फेरि पनि हुनेछन्। र आज यो कार्यक्रममा अर्थात् आदरणीय व्यक्तित्व तारबहादुर कुँवरज्यूको तर्फबाट जुन एउटा खाद्यान्न प्रदान हुने कार्यक्रम छ यसमा जति पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ सबैलाई स्वागत छ र तपाईँहरूको सुख दुःखमा हरेक सुख दुःखमा धेरै तारबहादुरहरू नेपाल आमाले जन्माउनु भएको छ तपाईँहरू आत्तिनु पर्दैन र उहाँले मलाई पनि भन्नुभएको छ बद्री भाइ कोही पनि भोकै बसेको छ भने मलाई भन्नुहोला उहाँले भन्नुभएको छ। त्यसो भावनाले हामी भोकै बस्न पर्दैन हाम्रो चुलोमा आगो बाल्ने काम
तारबहादुरहरुले गर्नु हुनेछ तारबहादुर कुँवरले गर्नु हुनेछ म यसमा चाहिँ मेरो केही पनि भूमिका छैन मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको छ मलाई मैले एक पैसा पनि यसमा मैले सहयोग गरेको पनि छैन त्यसमा पनि तारबहादुर दाई पनि कहीँ कतैबाट एउटा फन्ड बनाएर यताउति गरेर यो एनजिओ आइएनजिओबाट सहयोग लिएको पनि होइन उहाँले आफ्नो मेहनतले आफ्नो पसिनाले कमाएको पैसाले उहाँले केही खाद्यान्नहरू खरिद गरेर तपाईँहरूमा आज उपस्थित हुनुहुन्छ र उहाँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र मैले धेरै कुरा भन्न चाहेन तपाईँहरूलाई धेरै बेर उभ्याइयो पनि अलिकति यो फिजिकल डिस्टेन्सलाई अलिकति ख्याल गरिदिनु होला जुन एउटा कोभिड नाइन्टिनको जुन कहर हामीले काटिरहेका छौँ यसलाई पनि ख्याल गरिदिनु होला भन्दै र एउटा गीत चाहिँ यहाँ धेरै साथीहरूले भन्नुभएको छ म एउटा छोटो गीत गाउन चाहन्छु नेपाल धरती मातालाई भगवान जस्तै पुज्नेहरू नेपाल धरती मातालाई भगवान जस्तै पुज्नेहरू बाहिरी संसार नदेखेरी भित्री संसार पुज्नेहरू बाहिरी संसार नदेखेरी भित्री संसार पुज्नेहरू अझै नि गणतन्त्र आको छैन है जनताले भने झै भएको छैन है अझै नि गणतन्त्र आको छैन है जनताले भने झै भएको छैन है जनताले भने झै भएको छैन है यति भन्दै मेरो आफ्नो भनाइ टुट्नछु थ्याङ्क यू सो मच थ्याङ्क यू सबैलाई सम्मान है हजुरहरूलाई यो ताराबाईको सम्मान यो ताराबाईको सम्मान र नमस्कार है दृष्टिबिनलाई फेरि अरूले नलिदिनु होला सम्मान उहाँहरू आफै मिलेर आउनुभयो होला नमस्कार म बद्री पङ्गेली यो तारा दाईको तर्फबाट आज सहयोग तपाईँहरूलाई हुँदैछ होइन है नमस्कार है नमस्कार म बद्री पङ्गेली यो सम्मान यो सहयोग हनुमान चोकमा ओह्राल्नु भन्न है नमस्कार है नमस्कार हनुमान चोकमा हनुमान नमस्कार है नमस्कार लगाएर अनि त्यो दिएर अनि फोटो खिच्छौँ ल है नमस्कार है म बद्री पङ्गेली यो जुन सहयोग तपाईँले आज पाउँदै हुनुहुन्छ यो तारबहादुर कुँवरको तर्फबाट है हाम्रो एक सुखा परेको छैन नमस्ते है नमस्ते हाम्रो सबै सबै दृष्टिबिन नै हुन्छ होइन होइन फटाफट गरौँ त यो फटाफट ल्याउन अरूले पनि ल्याउँ ल यो हजुरलाई हजुर पनि दिने सबै अब फटाफट दिने हाल है यो दिँदै गएको हाल है ज्योति खनाल अनि अमृत तामाङ अनि देवान शेर्पा मनोज गौतम प्रकाश बिक अर्जुन बोरा पार्वती केसी सुदन थापा मगर कुन्दन राई जनेन्द्र नेपाल टेक्का तामाङ विष्णु तामाङ रेवती बिक आशिक तामाङ मन कुमारी मगर पोकी सुवन मानन्दर सानु मगर पोकी अस्मित तामाङ रमेश पराजुली सुदन पराजुली बद्री अभिषेक एकदम हामी तपाईँलाई हजुरहरू नमस्ते नमस्ते सबैलाई नमस्ते हामी शुभकामना छ रात उठ्यो भने नि यो दृष्टिबिनहरूलाई डोराई डोराई बिरामी हुनुहुन्छ बिरामी छैन कसको लागि हजुर
Ayo, mau ini es, yo kita purna aja rahat bidran karya kram sama apa bisa kiko abastasa. Jadi abah yo bisa segeri sarik grup ma. Abah yo bautik grup ma aja yo bayi disensar dengar nusak nih. Manusia baru kulagi. Samaj sivi tarawadur kumar gitu kebata. Oke, jadi khadir na. सहयोग कार्यक्रम थियो यो र यो चाहिँ लगभग 25 27 पटक को चाहिँ यो कार्यक्रम हो उहाँले मलाई जानकारी गराए अनुसार अब विशेष गरी अन्यलाई भन्दा पनि उहाँहरुलाई अलिकति अपठारो बढी नै अपठारो छ भन्ने बुझेर हामी सबैको सल्लाहमा यो कार्यक्रमको आयोजना गरिएको हो र यसमा सहभागी हुन पाउँदा म साथै खुसी छु हजुर एकदमै धन्यवाद हजुरलाई चाहिँ हैन